हामीहरू सदा जागौँ राष्ट्रमा राष्ट्रभक्तिले अगुवा अगुवाहौँ हित गरौँ सबैका सङ्घ शक्तिले नमस्कार म प्रकाश सुवेदी र यो हो कार्यक्रम ग्ल्यामर गफ यो सेट देखेर थाहा पाइसक्नुभयो होला कि हामी ग्ल्यामर गफको सेटमा छौँ देखेर र यो यो चाहिँ काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रेणी स्विट होटलको बि लन्च हो यो माथिल्लो तलामा रहेको छ धेरै दर्शकले जिज्ञासा राख्ने गर्नुहुन्छ कहाँ छ भनेर मैले गत एपिसोडमा मैले भनिसकेको थिएँ आज पनि भन्दैछु काठमाडौँको नयाँ बानेश्वर स्थित इन्द्रेणी स्विट होटलको माथिल्लो तलामा रहेको बि लन्च हो यो र जस्तो कि यहाँलाई थाहा हुँदैछ हामी यो ग्ल्यामर गफमा रमाइला रमा रमाइला रमा पाहुनाहरूसँग रमाइला रमाइला गफहरू गर्ने गर्छौँ र आजको हाम्रो ग्ल्यामर गफमा पाहुना अलिक विशेष हुनुहुन्छ त्यसो त उहाँ पहिला चलचित्रकर्मी हुनुहुन्थ्यो चलचित्रको नायक हुनुहुन्थ्यो तिनवटा चलचित्र खेलिसकेपछि उहाँलाई कसरी वैराग्य जाग्यो र उहाँ चाहिँ फेरि एक प्रकारको साधु जीवन बिताइनु भएको त्यतिखेर हजुर उहाँको बारेमा म छोटो चिनारी गराउन चाहन्छु उहाँ हुनुहुन्छ पुष्पराज पुरुष त्यसो त पुष्पराज पुरुष नेपाली चलचित्रमा एक स्थापित अभिनेताका रूपमा चिनिन चाहन्थे केही चलचित्रहरू खेले पनि तस्विर द निर्मला श्रीमान पुष्पराजद्वारा अभिनीत चलचित्रहरू हुन् तर उनलाई चलचित्रमा खेल्ने नसाले भन्दा साधना गर्ने नसाले बढी आकर्षित गर्यो र उनी एकाएक पुष्पराज पौडेलबाट पुष्पराज पुरुष बने र आफ्नै परिभाषामा व्याख्या गर्ने गरी एउटा आश्रम खोले सङ्गत आश्रम उनको आश्रमको एउटा के सिद्धान्त छ भने संसारमा मात्र दुई जाति छन् पुरुष र स्त्री यसै अनुरूप उनले आफ्नो नामका पछि रहेको पौडेल थर हटाएर पुरुष राखेका हुन् नेपाली चलचित्रकी अभिनेत्री पूजना प्रधान उनकी चेली हुन् पुजना पनि आफ्नो नामको पछि स्ट्रीमै लेख्ने गर्थिन् कुनै बेला देशभर नेटवर्किङ व्यवसायका रूपमा स्थापित भएको हर्वो इन्टरनेसनलका कार्यकारी निर्देशक बनी करोड़ौं रूपियाँ कमाउन सफल भएका पुष्पराज त्यही कम्पनीका कारण ठगी मुद्दामा जेल पनि परे तर कालान्तरमा उनलाई अदालतले सफाई पनि दियो चलचित्रका अलावा उनले एक दर्जन भन्दा बढी म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन् भने दर्जन जति गीत पनि लेखेका छन् उनले आज हामी उनै पुष्पराज पौडेल अर्थात् पुष्पराज पुरुषसँग खुलेरै गफ गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद हिरोइन हो हो त मान्छे चाहिँ त्यही अब स्वभाव र चरित्र फरक स्वभाव र चरित्र फरक अब हामीले तपाईँलाई चाहिँ फिल्ममा चाहिँ एकदम नायिकालाई चप्पालो मारेर अब नाच्ने गाउने सिनदेखि लिएर बेड सिनदेखि लिएर सम्पूर्ण सिनहरू गर्ने मान्छे एक्कासी यो वैराग्य चाहिँ कसरी आयो यहाँलाई अब यस्तो त्यो जस्तो कला क्षेत्रलाई पनि अब अहिले हजुरले भने जस्तो बुझ्ने ट्रेन्ड फरक छ होइन मेरो लागि त्यतिखेर पनि कला भनेको अभिव्यक्तिको माध्यम हो भनेको धर्मलाई संस्कारको रूपमा पालना गर्ने संस्कृति हो संस्कृतिलाई अभिव्यक्त गर्ने माध्यम चाहिँ कला हो अनि चाहिँ हाम्रा सनातन संस्कृतिहरूलाई पनि कलात्मक रूपमा प्रस्तुत गऱ्यो भने चाहिँ समाजलाई बुझाउन सकिन्छ भन्ने मा मान्यताकै आधारमा म मा फिल्म लाइनमा थिएँ त्यतिखेर पनि म धार्मिक अध्ययन नभएको वा धार्मिक ज्ञान नभएर म त्यो क्षेत्रमा थिइनँ वा भोगविलासको लागि म त्यो क्षेत्रमा थिइनँ नामै कमाउनुको लागि पनि त्यो क्षेत्रमा थिइनँ म त्योभन्दा अरू कामहरू पनि मेरो राम्रो भइरहेको रा थिएँ अनि जब म त्यहाँ लाग्दै गएँ जस्तो अब कलाबाट जुन अभिव्यक्तिको माध्यमबाट हामीले जे प्रस्तुत गर्न सक्छौँ त्यतिखेरको इन्डस्ट्रीको अनुसार है जस्तो जस्तो ट्रेन्डका फिल्म बन्थ्यो त्यतिखेर भनेको रिसर्च बेस मुभी त बन्दैन नि त नेपालमा ने अझ पनि त्यस्तो मार्केट छैन होइन अनि त्यो नदेखिसकेपछि योबाट भन्दा मैले आफ्नो स्पिरिचुअल अभियानलाई नै अगाडि निरन्तर लगेँ भने राम्रो हुन्छ भन्ने भएपछि मैले यता सुरु गरेँ तिनवटा मुभी गर्नुभयो यहाँले तस्विर द निर्मला श्रीमान अब त्यो बेला त्यो बेला अब नायिकासँग त्यति नजिक नजिक भएर नाच्ने गाउने कुरामा त्यति व्यस्त हुनुभयो अहिले अभ्यस्त पनि हुनुभयो होइन अहिले आएर यो जीवन छ तपाईँको त्यतिखेर माया मुखको संसार यतिखेर मा रहित संसार त्यो कहिले काहीँ झलक झुलुक सपनामा पनि कहिले काहीँ आउँदैन ती कुराहरू त्यो पनि मलाई लागेन जुन बाहिर मान्छेले हेर्दा के भन्छ नि हिरोइनलाई अङ्गालो मारेर देख्दाखेरि किस्काको देख्दाखेरि होइन नाच्दा गाउँदाखेरि चाहिँ एकदम त्यसले रमाइलो गरिरह होला भन्ने जुन मान्छेले हेर्दा सोध्छ नि त्यो त मैले सुटिङमा रह आफै भोगेर हेरिरहेको छु त्यहाँ त चालिस पचासजना मान्छे वरिपरि हुन्छन् निर्देशकले एकातिर गाली गरिरह हुन्छ एउटा लाइटमेनको केही बिग्रियो भने सिनै फेरि खिच्नुपर्ने हुन्छ जुन प्रेसरमा भइन्छ त्यो जुन भावमा हामीले अहिले तपाईँले सोधेको क्वेसनको जुन भाव छ त्यो भावमा कुनै पनि कलाकार हुँदैनन् त्यहाँ एउटा काम हो म एउटा काम गर्दैछु र एउटा क्यारेक्टर चाहिँ म निभाउँदैछु र त्यो क्यारेक्टरको बोली म बोल्दैछु त्यो क्यारेक्टरको एक्सप्रेसन म दिँदैछु भन्ने भाव हुन्छ त्यही भएर त्यहाँ पनि त्यस्तो त्यो के अरे अफलाइन होला होइन क्यामेराभन्दा बाहिर सुटिङभन्दा बाहिर व्यक्तिका सम्बन्धहरू बनेर विभिन्न सम्बन्ध होला नि त आफ्नो ठाउँमा छ तर त्यो सुटिङभित्रै चाहिँ एउटा इन्भाइरोमेन्ट यस्तो हुन्छ कि त्यहाँ कामभन्दा बाहिर छिटो सुटिङ सकाउने हतारो हुन्छ निर्माताले पेलिरह हुन्छ कि छिटो छिटो बढी सिनखिच भनेर होइन एउटा प्रेसरमा काम गरे हुनाले त्यहाँ त्यस्तो ग्ल्यामर हुने एकदम त्यो होइन बिलासी हुने अनि एकदम भोगी टाइपको हुने अनि त्यो सिनहरूबाट चाहिँ मजा लिने भन्ने त्यो हुन्छ जस्तो मलाई लाग्दैन अहिले आफैले भन्नु नि यहाँले कि क्यामेरा बाहिर चाहिँ होला भन्ने खालको एक प्रकारको आशङ्का भयो नि हुँदो रहेछ अब यस्तो आउँछ अहिलेका घटनाहरू हेर्दा होइन जस्तो अर्काकै श्रीमती लिएर हिँडिदिनेहरू पनि देखिए होइन अर्का के लिएर हिँड्दिने पनि देखिन्छन् बेला बेलामा कन्ट्रोभर्सी पनि आउँछ त्यो हेर्दाखेरि हुन्छ भन्ने चाहिँ देख्यो तपाईँका चाहिँ केही कहिले केही कोही भएन मलाई आरोपहरू लागे होइन आरोपहरू त अब विभिन्न लागि नै हाल्छ किनभने अलिकति चर्चित भएर एउटा अभियान लिएर हिँडिसकेपछि विभिन्न किसिमका आरोपहरू लाग्छन् तर म त्यतिखेर पनि जस्तो के भयो भने अन्ठाउन्न सालदेखि हामीले कल्चर चलाएको डान्स डान्स एउटा सेन्टर चलाइएको थियो होइन त्यो त्यो विषय पनि आउँदै थियो चलाइएको थियो अनि त्यो चलाउँदै जाँदाखेरि म्युजिक भिडियोहरू खेलियो म्युजिक भिडियोहरू खेल्दै जाँदा फिल्म एउटा खेल्ने ट्रेन बन्यो अनि फिल्म खेल्दै जाँदाखेरि चाहिँ मेरो स्पिरिचुअल मुभमेन्ट पनि सँगसँगै बढिरहेको थियो जस्तो म आफ्नो जीवनको बारेमा के खोजिरहेको थिएँ भने के हो त जीवन कलाकार हो भने यो संसारमा कति कलाकार आए गए होइन व्यापारी हो भने यो संसारमा कति व्यापारी आए गए अब नेता भनौँ भने यो संसारमा कति ने नेता नेता भए गए अब राजा महाराजै हुनेहरूको पनि इतिहास पढेर र बुझेर साध्य छैन कति राजा भए भए यो धरतीमा होइन अनि जीवनको सार चाहिँ के हो त यो जीवन हामी किन बाँचिरहेछौँ किन गइरहेछौँ भन्ने मेरो चिन्तनले गइरहेको थियो फिल्म खेल्दा र मेरो स्पिरिचुअल लाइन सुरु हुने लगभग उस्तै उस्तै बेला थियो अब श्रीमान फिल्म आउँदा त म आश्रममै थिएँ आश्रमवासी नै थिएँ म छिरिसकेका थिएँ आश्रम म चौसठी सालमै छिरेको श्रीमान पैँसठी छैसठीमा आए जस्तो लाग्छ अनि त्यतिखेरै छिरिसकेका थिएँ त्यही भएर मलाई त्यो स्पिरिचुअल बेस मैले त्यहाँ युनिटमा कुरा गर्दा होस् चाहे कलाकारसँग कुरा गर्दा होस् मैले आश्रमको फिलोसफी त्यहाँ प्रस्तुत गर्थेँ त्यहाँ सबैलाई भन्थेँ कि यस्तो आरोप लाग्यो भन्नु भने आरोप को कोसँग आरोप लागेको थियो अनि त्यतिखेर त केटीहरूसँग जोसँग हिँडेँ नि फोटो छोटो आउने त्यतिखेर फेसबुक फेसोसेसो त थिएन होइन जोसँग हिँडे पनि अब हामी जुन फ्यामिलीबाट आयौँ ठाउँबाट आएको मान्छे चाहिँ अब केटीहरूसँग नाच्या देख्दा टिभीमा आएको देख्दा गरेर यो त केटीसँग नाच्नु थालेछ भनेर था भन्थ्यो नि त गाउँतिर पनि त्यो जसरी अहिले कन्ट्रोभर्सीका कुराहरू आउँछन् नि अफेयरका कुराहरू आउँछन् नि त्यो चाहिँ यहाँको जीवनमा जी भएन त्यतिखेर अफेरकै रूपमा भएन नि भनौँ न भएन नि भएन हामीले सुनेको कुरा गरौँ त्यसो भएदेखि एकजना नायिकासँग यहाँको अत्यन्तै नजिकको सम्बन्ध रह्यो भनेर हामीले कहीँ कतै पढ्थ्यौँ सुन्थ्यौँ होइन त्यो त अब नायकसँग पनि सम्बन्ध छ मेरो होइन नायकसँग पनि थियो अब नायकै भने यस्तो भयो तपाईँले अब मैले बुझिहालेँ के भन्न खोज्नुभयो भन्ने कुरो जस्तो त्यहाँ अब जस्तो हामीले काम गरेँ भने सौजन्य सुब्बा होइन प्रेरणा शर्मा पूजना स्त्रीहरूसँग हो हामीले सुटिङकै सिलसिलामा मैले जयसङ्गतको पेपरहरू बाँड्थेँ क्या हाम्रो आश्रमको पेपरहरू बाँड्थेँ त्यो पेपर, पेपर, पेपर हेरेपछि पूजनाजी पनि फिलोसफिकल्ली सुरुमा जोडियो आएन योग गर्ने भन्ने चाहिँ उहाँलाई थाहा रहेछ अनि योग गर्दा राम्रो हुन्छ भनेपछि बत्तिसपतली आश्रममा आएर योग गर्नुभयो योग गरेपछि हामीले फिलोसफिकल कुराहरू सुनायौँ त्यो सुनाएपछि उहाँलाई मन पऱ्यो भनेको मेरो सबैभन्दा एउटा हाम्रो आश्रमको मुख्य कुरो त्यो भन्छ त्यो भनेपछि पब्लिकले नि बुझ्नुहुन्छ जस्तो हाम्रो सभ्यतामा के छ भने मेरो आमा भनौँ न मेरो आमा एउटा अर्कै थरको मान्छे माओलीको थर त छुट्टै हुन्छ नि पछि मेरो बुवासँग बिहे गर्दाखेरि माओलीको थर छोडेर बुवाको थर लेख्नु पऱ्यो यो सबै नेपाली समाजमा त्यो हुन्छ बिहे गरेपछि श्रीमानको थर राख्ने चलन हुन्छ हामीले आश्रमले के बनाएको छौँ भने संसारमा नारीहरू जन्मिँदाखेरि स्त्रीलिङ्ग भएर जन्मिन्छन् जन्मिन अनि हुर्किँदा पनि स्त्री नै भएर हुर्किन्छन् र बिहे गरेर जाँदा नि स्त्री पुरुषसँग गरेर जाने हो त्यही भएर यो लोग्नी जस्तो पुरुष प्रधान समाज भनेर विरोध गरि अनि पुरुषकै प्राणहरू चाहिँ आफूले झुन्याएर किन हिँड्नु पर्यो त यसलाई प्राकृतिक रूपमा प्रकृतिले जे जन्माएको छ यो हाम्रो सिद्धान्तले जे स्वीकार छ त्यो लेखाउन त भनेर हामीले स्त्री पुरुष लेख्ने थर चाहिँ नलेख्ने स्त्री पुरुष लेख्ने अभियान थियो त्यो लेखेपछि उहाँले स्त्री लेख्नुभयो स्त्री लेखेपछि त अब हिरोइनले स्त्री लेखेपछि त थर चेन्ज गरेपछि त न्युज बन्यो प्रभाकाण्ड भयो अनि आश्रममा बस्ने के बस्ने अनि सँगै फिल्म खेल्या फेरि उहाँलाई म सँगै फिल्म खेलियो अनि सँगै फिल्म खेल्यायो एउटै युनिटमा काम गरेँ भने नजिक भएको देखेपछि अनि कुराहरू काट्ने काम भयो ए त्यस्तो केही होइन भन्ने केसँग भन्यो भने आश्रममा पनि सँगसँगै कोठा थियो नि त अनि आश्रममा एउटा घरमा त कोठा त सँगसँगै हुन्छ छोटो छोटो कोठा त हुने कुरो भएन होइन म माथिल्लो तलमा बस्थेँ उहाँहरू तल्लो तलमा बस्नु थियो एउटा घरमा त कोठा त एकै ठाउँ हुन्छ नि त भनेको अब फेरि यस्तो फिल्म लाइनमा काम गर्दा होस् अहिले पछि अभियानमा पनि उहाँले फेरि मलाई मलाई के थाहा छ भने नेपालको हिरोइनहरूमा केही स्पिरिचुअल हुनुहुन्छ जस्तो नभए म भन्न सक्दिनँ तर पूजनाजीलाई धेरै कुरो थाहा था। छ उहाँलाई अध्यात्म र भौतिकको दुइटै स्कुलिङ हामीले गरेका छौँ र एउटा राम्रो योग टिचर हो उहाँ उहाँले चाहिँ योग साधना गराउनै सक्नुहुन्छ उहाँ त्यहाँ बसेर त्यति अभ्यास गर्नुभयो कि उहाँ चाहिँ सटेन दिल्ला आउनुभएको उहाँलाई मन परेपछि बढाउनुभयो बढाउँदाखेरि धेरै अब आऊ जाऊ बसे गरेपछि अब हिरोइनी भनेपछि यसै पनि मान्छेको हेर्ने एउटा दृष्टिकोण हुने अनि म पनि फेरि फिल्म खेलेको अनि त्यो स्वाभाविक रूपले पनि कुरा काट्ने माहौल बनायो तर उहाँ अहिले आफ्नो साधना गरिरहनु भएको छ छुट्टै योग सेन्टर चलाइरहनु भएको थियो सिनामङ्गलमा होइन त्यही भएर हामीले एउटा भौतिकवादी दुनियाँमा नाच्ने गाउने गरेर रमाइलो मानिरहेको मान्छेलाई स्पिरिचुअल चेतना हालिदिएका छौँ त्यो मानेमा हामी सफल छौँ भनेपछि त्यस्तो आकर्षणको रूपमा चाहिँ कहिले पनि तपाईँले हेर्नु भएन एकदम होइन आकर्षण जस्तो अब मान्छे म पनि मान्छे हो म पनि गाउँबाट एकैचोटि अब योगी हुने भनेर काठमाडौँ आएको होइन र हामी धार्मिक क्षेत्रमा लागे मान्छेहरूलाई अलिक बढी एक्सपेक्टेसन पनि हुन्छ क्या मान्छेको जस्तो हामीले विभिन्न क्यारेक्टरहरू अप्नाउँदै जाँदा विभिन्न समाजमा बाँच्ने क्रममा हाम्रो चेतनाको पनि विकास हुन्छ चेतनाको विकास हुँदै जाँदा अध्यात्ममा जति स्थायी शान्ति अरू कर्ममा छैन है भन्ने बुझेपछि हामी एकता लाग्यो त्यसको अर्थ चाहिँ हाम्रो इन्द्रिय नै नहुने हाम्रो अङ्गले कामै नगर्ने हामी चाहिँ अब केही निकै का के अरे नपुंसक लिङ्गी भएर चाहिँ आश्रममा लागेको त होइन नि भनेपछि त्यो आकर्षणहरू हुन्छ हामीलाई पनि सुरुमा अहिले हुन्मा सुरुमा हुन्थ्यो होइन सुरुमा हुन्थ्यो देख्दाखेरि यो केटी त कति राम्री भन्ने होइन यो कस्तो राम्रो मान्छे लोग्ने मान्छे पनि यो कति राम्रो मान्छे भन्ने कुरो हुन्थ्यो होला तर हाम्रो अभ्यासै कस्तो हुन्छ भने यो इन्द्रियहरूलाई कसरी कन्ट्रोल गर्ने भन्ने हाम्रो आश्रमको मेन थिम हो होइन जस्तो अहिले मैले भन्नु न जस्तो सात आठ वर्षदेखि मैले नुन खान्न त्यो रमाइलोको लागि देखाउनको लागि सुनाउनको लागि नखाएको होइन नि त नुन नखानु चिनी नखानु जङ्कफुडहरू नखानु को को कोलाई नखानु रक्सी मासु नखानु यो खानपानको हामीले सेड्युल बनाएको छौँ नि हाम्रो इन्द्रियलाई एक्टिभ गराउने परेका खाने हामी खाँदै खाँदैनौँ होइन हामीले जहाँ पनि जहाँ पनि जे पायो त्यही तस्तै जतिखेर पनि नखाने कारण के हो भने जस्तो अब प्रत्येक दिन भनौँ न हामी बेलुका घाम घामस्ताएपछि केही पनि खाँदैनौँ भनेको बिहान नौ बजी खाँदा पन्ध्र घन्टा त हाम्रो चौबिस घन्टामा फास्टिङ हुन्छ अझ मेरो भन्नुहुन्छ भने त मैले त प्रत्येक बुधबार बेलुका छ बजीबाट शुक्रबार बिहान नौ बजी मात्र खान्छु भनेको चालिस घन्टा म हप्ताको फास्टिङ बस्छु पर डे पन्ध्र घन्टा बस्छु र हप्ताको चालिस घन्टा बस्छु भनेपछि त्यो निरन्तर पानी मात्र खाएर फेरि त्यो निरन्तर अरू मैले महिनौसम्म गरेका साधना छुट्टै छ त्यो भनेको चाहिँ के हो भने यहाँ कसैलाई देखाउनलाई कसैलाई बुझाउनलाई केही भन्नलाई भन्दा पनि हामीलाई आफ्नै साधनाका पद्धतिहरू छन् त्यो पद्धतिमा नहुने किन त्यो पद्धतिले दिने बेनिफिट हामीले पाउँदैनौँ अहिलेको खानपानले गर्दाखेरि तपाईँलाई त्यो तामास हुनबाट चाहिँ जोगा जोगा छ सात्विक बनाउँदै गयो गएर राजसीबाट राजसी हामी सात्विक सात र तपाईँलाई चाहिँ अब त्यो प्रकारको भावना नि आउँदैन आउँदैन अहिले त्यो बेला आउँथ्यो त्यो बेला त किन नआउनु आउनु भए साथीहरू अनि त्यतिखेर भए किन नहुनु भए तिन चारजना भयो कि त्यस्तो भएन त्यस्तो भएन मैले भने आकर्षणको हिसाबले भयो भनेको फेरि त्यो सम्बन्धको हिसाबले भएन भने कोहीसँग चलेन त्यस्तो त्यस्तो चलेन यति त्यतिखेर साँच्चै राम्रो अफेयर वा कुरो मिल्ने अफेयर भएको भए त नमेरो बिहे पो हुन्थ्यो कि चाहे स्कुलमा चाहे स्कुलमै भनौँ न स्कुलदेखि नै मन पराउनु थालिन्छ नि मान्छे मन पराएको मान्छे मन पराएकै बेलामा भेट्टाएको भएदेखि त्यतिखेर बे भइहाल्थ्यो होला अनि त्यतिखेर बेह भइदिए भए त अहिले आश्रम बस्नु पाइँदैन थियो त्यस्तो कोही मन पराउने त मन पराउने भए भने तपाईँले पनि मन पराउनु मन पराउने भए तर त्यो के के चाँजो माझो मिलेन दुईजना कुरो भएर सेटल नहुँदै अर्को अर्को बाटोमा लागिहाल्यो ए भने कति वर्षसम्म त्यस्तो अफेयरमा रहनुभयो तपाईँ अनि अफेयर भने त एउटै व्यक्तिसँग लामो समयसम्म बस्यो भन्ने होइन जस्तो अब उदाहरणको लागि स्कुलमा हेऱ्यो होइन कोहीले केटी मनपर्छ यो चाहिँ मन मनपरो भनौँ साथीभाइलाई भनौँ प्रस्ताव कहिले राख्ने होइन त्यतिखेरको फेरि हाम्रो अहिलेको जस्तो पालो छैन क्या अहिले चाहिँ अब जताबाट पनि सम्पर्क राख्न पाइयो होइन सोसल साइडबाट पनि गर्न पायो त्यतिखेर अब परिवारको पनि एउटा लाज हुने होइन समाजको पनि हुनुपर्ने सबै कुरो सोच्नुपर्ने स्कुल पनि टिचरहरू धेरै टाइट हो त्यतिखेरका टिचरहरू टाइट हो त्यतिखेर एउटा ग्रिटिङ्स कार्ड दिँदा पनि हामीले धेरै सोचेर सम्झेर दिनुपर्थ्यो त्यहाँ चाहिँ केही त्यस्तो कुरो नउल्लेख नत्र रेस्टिगरै सम्म हुन्थ्यो होइन अब मनपर्ने अनि भन्ने भन्यो भन्ने कसैलाई भन्ने भन्दा भन्दै अर्कैतिर लपरिस्या हुन्थ्यो कसैसँग भन्ने भन्दा भन्दै अब इगो प्रब्लम त हुन्छ नि त होइन त्यस्तै त्यसै गरी छुट्टै सबै अहिलेको तपाईँको जुन जीवन छ नि कसरी चलिरहेको छ मागेर कि होइन जस्तो हाम्रो के छ भने हामी जे जस्तो गरेर हामीले पहिलेदेखि कमाएका ओरेका वा जेसुकै गरेका सम्पत्ति त छोडेर आउनु कर्मेर त्यो त्यो त्यहीँ सक्यो है तर अब दुई चार लाख चार पाँच लाख भने त जोसँग नि हुन्छ नि अरू काम पनि थिए हाम्रो जस्तो सहकारीहरू पनि थिए अरू अरू पनि काम थियो त्यो कमाइ हुन्थ्यो हाम्रो आश्रम एउटा एउटा नौलो कुरो म तपाईँको टेलिभिजन कार्यक्रमबाट भनौँ हाम्रो एउटा के कन्सेप्ट छ भने नेपालका धार्मिक गुरु पनि माग्ने नेता पनि माग्ने व्यापारी पनि माग्ने कलाकार पनि माग्ने अनि माग्ने जति सबै समाजसेवी हुने जसले गर्दा यो देशै माग्ने देश भयो र यो देश चाहिँ अहिले सबैभन्दा गरिबको सूचीमा छ र ऋणै ऋणले हामी थिचेका छौँ अहिले जे गरे पनि ऋणमा गर्ने हो नेपाल सरकार चल्ने पनि ऋणमा चल्ने हो त्यही भएर हामीले आश्रमबाट के अभियान चलाएका छौँ भने हामी कर्मयोग गर्ने र स्वावलम्बी भएर बाँच्ने त्यसको लागि हामीले के गरेका छौँ भने जस्तो तपाईँ हाम्रो आश्रममा आउनुभयो चन्दा दिनुभयो भने तपाईँले दिएको चन्दा चाहिँ एउटा कोषमा जान्छ कि हामी साउ खर्च गर्दैनौँ जस्तो हाम्रो विदेशबाट आएको पैसा कोषमा राखेर त्यो साउँ चाहिँ नडुबाइकन चलाएको भए त आज नेताहरूले त ऋण बोक्नु पर्दैन थियो नि त्यो सम्पत्ति चलाएर कमाउनु मिल्थ्यो नि तर उहाँहरूले साउँ खानुभयो हामीले के गर्छौँ हामीले आएको चन्दा अहिले सात आठ लाखको हामीले कोष बनिसकेको छ हजार दुई हजार चार हजार पाँच हजार आएको चन्दा पनि सात आठ लाख बनाएको छ त्यसको ब्याजैले सहकारीमा राखेपछि त्यसको ब्याजैले आश्रम चलाएको छ होइन र हाम्रो अर्को एउटा गजबको नियम के छ भने तपाईँलाई छ महिना वर्ष दिनसम्म आश्रममा लाग्नुभयो दुई वर्ष तिन वर्षपछि यो आश्रम ठिक छैन भन्ने लाग्यो भने तपाईँले त्यो ठिक छैन भने बेलासम्म कति पैसा दिनुभएको थियो साधारण सभामा यत्रो चेक बनाएर तपाईँले त्यो चन्दा नै फिर्ता गरिदिन्छ ए चन्दा फिर्ता गर्ने ग्यारेन्टी सहित हामी चलेका छौँ भने त्यति स्वावलम्बी छौँ भनेपछि मैले तपाईँको संस्थाको मैले सदस्यता लिएँ भने र मैले प्रत्येक महिना चाहिँ हजार दुई हजार जति बुझाएँ बुझाएँ फेरि र मैले दस वर्ष पछाडि चित्त बुझेन चित्त बुझेन भने तपाईँले सबै पैसा फिर्ता भन्नु एकदम बाजागाजा बजार अबिर लगाएर तपाईँ महान मान्छे रहेछ हामी चाहिँ ठिक रहेछौँ तपाईँ ठिक रहेछ ल लिएर जानुहोस् भने उहाँको सहयोगलाई चाहिँ फर्काइदिन्छौँ ब्याज चाहिँ आश्रम चल्छ एउटा कुरा नि अब तपाईँ यत्रो सांसारिक मोहमा त्यागेर चाहिँ एउटा जङ्गलमा आश्रम बनाएर बस्नु भएको छ होइन अब धेरै योगीहरूका तपाईँहरू जस्ता भनेर चाहिँ भन्दिनँ म होइन धेरै योगीहरूका जसको नाम चाहिँ एकदम ठुल्ठुलो साधु सन्यासी महात्मा भनेर हामी सुन्थ्यौँ हेर्थ्यौँ पढ्थ्यौँ उहाँका बारेमा जान्थ्यौँ होइन बुझ्थ्यौँ उहाँहरू अहिले जेल जीवन बिताइरहनु भएको छ यस्तो नेपालकै परिप्रेक्ष्यमा पनि एकजना जगद्गुरु यतिखेर पनि हिरासतमा हुनुहुन्छ तपाईँ एउटा कुरो के हेर्नुहोस् भने नि त्यो राजनीतिक शक्ति भने कस्तो कुरो रहेछ भने नि सत्यलाई पनि शक्तिले चाहिँ नियन्त्रण गर्न खोज्ने क्या यो तपाईँले अब सिधै पचाउन गाह्रो होला तब के बुझ्नुहोस् भने म एउटा उदाहरण दिन्छु हिजो राम मन्दिरको उद्घाटन भयो भएन हिजो राम मन्दिरको उद्घाटनबाट मेरो मनमा के खेलिरहेछ भने नि के भारतवर्षमा भारतीय इतिहासमा वा राम धर्मालम्बीमा होइन रामको त ठुलो सम्प्रदायहरू छ क्या त्यहाँ चाहिँ मोदीभन्दा ठुलो साधकै थिएन मोदीभन्दा ठुलो धार्मिक गुरु नै थिएन र पहिलो पात्र चाहिँ मोदी हुनुभयो त गजबको क्वेसन क्या यो कहीँ छलफल भएन यो विषयमा म हिजोदेखि मलाई एकदम मनमा क्लिक गरिरहेछ कि के अचम्म भयो भारतवर्षमा सनातन हिन्दूभित्र मोदीभन्दा ठुलो साधक यो धरतीमा अब छैन भन्ने म्यासेज दियो नि हिजोको घटनाले त तर त्यहीँ म कसरी बुझ्छु भने प्रधानमन्त्रीको हैसियतमा उद्घाटन गरेको हुनसक्छ नि त त्यही त राम मन्दिर प्रधानमन्त्रीको कार्यक्षेत्र हो प्रधानमन्त्रीको कार्यक्षेत्र हो मठ मन्दिरहरू एउटा सुन्न त्यो मुद्दाले क्लियर पायो त्यो राज्यको कानुनअनुसार पायो नि उहाँको खल्तीबाट त पाएन नि उहाँले एउटा कुनै न कुनै राम सम्प्रदायमा वा रामलाई मानेर जीवन बिताएको सिद्ध साधककोलाई अगाडि राखेर एउटा इँटो राखेर सँगै किन राख्ने हिम्मत गर्नु भएन जस्तो हो यही चिन्तनको कारणले गुरुहरू फँसेका छन् जुन चिन्तन त्यहाँ त्यो इटा आफैले राख्ने छ नि शासकहरूलाई जुन सोख छ नि चाहना क्या त्यो इतिहास बनाउने चाहना हुन्छ नि त्यो सोखले गर्दा सत्य ओजेलमा परिरहेछ र गुरुहरूले फेरि अर्को गुरुहरूसँग एउटा नयाँ एक्सपेक्टेसन नराम्रो एक्सपेक्टेसन चाहिँ जनताको के हुन्छ भने नि गुरु भनेको तपाईँ हामी जस्तै बाबुआमाले जन्माएका हामी जस्तै नेपाली नागरिक मेची महाकाली काहीँ जन्मेका नागरिक पढ्दै जाँदा अध्ययन गर्दै जाँदा ए यो मार्ग ठिक रहेछ भनेर लागेका मान्छे हामी सबै ऋषिकै सन्तान हो है फेरि हाम्रा ऋषिले सम्भोग नगरे भए सहवास नगरे भए नगरे भए आज हामी यहाँ हुन्थ्यौँ हुँदैनथ्यौँ नि हामी ऋषिकै सन्तान हौँ गोत्रीय परम्पराकै सन्तान हौँ तर आश्रममा गएर बस्ने बित्तिकै चाहिँ उसले केटीलाई हेर्ने नहुने बिहे गर्ने नहुने होइन सेक्स गर्ने नहुने भन्ने जुन एक्सपेक्टेसन छ नि त्यो पनि गलत नजरिया हो एक अर्को कुरो तपाईँको आश्रममा के छ हाम्रोमा चाहिँ हाम्रो साधक भएर बसेर यसरी यो जीवन जुन छ तपाईँले भोलि बिहा गर्न सक्नुहुन्छ हामीले तिनवटा सदस्यले बिहे गर्न सकिन्छ एउटा सदस्यले सकिँदैन जो आज पनि सदस्य हुन्छ ऊ चाहिँ हन्ड्रेड पर्सेन्ट परमात्मा प्राप्तिको लागि लाग्ने मान्छे भावनाले उसले गृहस्थ जीवनमा आउँदैन तर अरू तिनवटा सदस्यले हामीले चारवटा सदस्य दिन्छौँ तिनवटा सदस्यले पाउँछ भनेको जुन गुरुहरूसँग बढी आशा छ नि यो सेक्सुअल कुरा हेरेसमेन्ट गर्ने के गर्ने के गर्ने भन्ने कुरो एउटा साधु सन्तले कहिले काहीँ केही गर्यो भनेर आरोप लगाएर उठी चिल्ली गराएर धर्मै भ्रष्ट गर्ने रुवाबासी गरेर कानुन लगाएर अनि कानुन पनि यस्ता कानुन बनाउने कि त्यो निष्पक्ष कानुन नबनाउने क्या मान्छे फसाउनलाई कानुनहरू बनाउने अनि त्यसमा फसाएर रमिता हेर्दा केही फाइदा हुँदैन किनभने साधक चाहिँ के हुन्छ भने तपाईँले जेलमा राख्नुहोस् महलमा राख्नुहोस् कुटीमा राख्नुहोस् जङ्गलमा राख्नुहोस् साधना गर्न जानेको मान्छे साधनामा बस्छ कि उसको साधनमा केही असर गर्दैन तर समाजलाई गलत म्यासेज त गयो नि भनेपछि जति योगीहरू जति साधु महात्माहरू अहिले हिरासतमा हुनुहुन्छ जेल जीवन बिताइरहनु भएको छ उहाँहरू सबै एकदमै होइन यस्तो चोखो हुनुहुन्छ भनेर मैले ठेक्का चाहिँ लिन सक्दिनँ तर इन्भेस्टिगेसन तपाईँको तपाईँको प्रतिक्रिया के हो भने धार्मिक मान्छेलाई चाहिँ सेक्सुअल कुरामा हेरेसमेन्ट गर्न सजिलो हुँदो रहेछ त्यो ठाउँ हेर्ने हेर्नेकै मान्छेले जहिले पनि त्यसमा लगेर फसाउने गरेको देखिया छ तर मेरो भनाइ के भने चाहे इन्डियामा होस् चाहे नेपालमा होस् फसाएको हो फसाउने बढी छ जस्तो किन भन्नु बन? म भन्छु नि किनभने छानबिन गर्दाखेरि आरोप लगाउने व्यक्तिको पनि गल्ती देखेपछि दुइटैलाई थुन्न पर नि त्यो जो घटना घटिन्छ घट्दाखेरि एकले त गर्न मिल्दैन एक्लै गरे भने त आरोप लाग्दैन थियो दुइटैले गरेपछि त्यो गर्नमा केही न केही इन्टेन्सन उसको देखेपछि छानबिन यस्तो प्रश्न हुनुपऱ्यो कि गल्ती छ इन्भल्भमेन्ट छ भनेपछि दुइटैलाई थुन्नु पऱ्यो एउटालाई मात्र थुन्नु भनेको चाहिँ आरोप किनभने जस्तो उदाहरणको लागि उहाँ पनि जेलमा जेल भएको छ रामपालजी महाराज हुनुहुन्छ उहाँ पनि देखेर जेल जीवन बिताइनु भएको छ राम रहिम भन्ने एकजना अर्को गुरु हुनुहुन्थ्यो उहाँ पनि जेलमा अहिले हुनुहुन्छ हाम्रै नेपालको परिप्रेक्ष्य पनि एकजना चत्ताराधामका जगत गुरु हुनुहुन्थ्यो उहाँ पनि देखेर जेलजी पनि बिताइनु भएको छ भनेपछि क्या यस्तो के, के? अपराध धार्मिक क्षेत्रमा हुँदैन भन्ने कुरो पहिले हामीले दिमागबाट हटाउनु पऱ्यो जस्तो किन भन्न तमोगुढी मान्छे रजोगुणी हो रजोगुणी मान्छे सतगुणी भनी हो सतोगुणी हिँड्ने मान्छेको चाहिँ नपुंसक भइसकेको हुन्छ उसका इन्द्रियले काम गर्दैनन् उसले त्यो कोसिसै गर्दैन भन्ने कुरो पहिलो समाजले चाहिँ त्यो दिमागबाट हटाउनु पऱ्यो ऊ पनि मान्छे हो हामी जस्तै मान्छे हो गर्न सक्छ भन्ने बुझ्नु पऱ्यो र आश्रमका नीति नियममा सबै हिँड्न पर्यो यो हो नि कुरो नीति नियम उल्लङ्घन गुरुले गर्छ भने होइन मैले मेरो सङ्गठनको कुनै केटीलाई के राम्ररी लागेर मैले प्रस्ताव राखेँ भने त्यो केटीले त्यतिखेरै भन्नु पऱ्यो कि तपाईँ आश्रमको गुरु तपाईँ यो नियममा बसिया मान्छे तपाईँ मलाई यसरी प्रस्ताव राख्नुहुन्छ के हो भनेर एभोइड गर्नुपऱ्यो कि परेन त्यो बेला के पनि नभन्ने दुई चार दिन बस्ने अनि अलिक दिनपछि कहाँ के हुन्छ अनि छ महिना वर्ष दिनपछि कसले उचाल्छ अनि कहाँ गएर मिडिया बन्ने के गर्ने त्यस्तो नि हुन्छ कहीँ पहिलो कुरो अहिलेको दुनियाँमा केटी मान्छेले म फलानुसँग सेक्स गरिदिने भन्न पाउँछै पाउँदैन त्यति त ज्ञान हुन्छ नि हामी मान्छेले अझ विवाहितले छोराछोरी भएका मान्छेले गर गर्नु जति गर्ने अनि गरिसकेपछि आरोप लगाउने कुराको मैले गलत भने तर जो गुरुहरू जो घोषित हुनुहुन्छ नि ब्रह्मचर्यमा बस्ने बेनगरी जस्तो मैले बेनगरी बसेँ भने नि अब मलाई सेक्स गर्ने अनुमति छैन क्या अब मैले गर्न भएन म आजीवन सदस्य आश्रमको भइसकेपछि मैले लुकी छिपी मिलाएर झुक्याएर छक्याएर के के गरेर हुन्छ सेक्सकै लागि योजना बनाएर होइन इन्भाइरोमेन्ट मिलाएर सेक्स गर्न भएन त्यो गरियो भने के हुन्छ भन्दा मेरो इन्द्रिय एक्टिभ छ भन्ने बुझिन्छ इन्द्रिय एक्टिभ भइरहेको मान्छे साधक भनेर मानिँदैन क्या त्यो त्योसँग मात्र सम्बन्धित कुरा हो तर साधक छैन ऊ आजीवन सदस्य भनेर घोषित पनि गरेका छैन होइन तर उसले गरेका गतिविधिहरूलाई गर चाहिँ पछि लागेर लहट्नुपर्छ भन्ने होइन भन्ने कुरा मात्र मैले भनेको अब बाँकी र तपाईँले दिएका नाम लिएका गुरुहरू केही गुरुले गल्ती गरे पनि होलान् तर केही गुरुलाई छानबिन राम्रोसँग भएन मेरो त्यति मात्र गुनासो निष्पक्ष छानबिन हुनुपर्छ नि अनि हामीले आँखाले देख्दा देख्दै त्यो आरोप लगाउने पक्षको गल्ती देख्दा नि उसलाई चाहिँ छोडिदिने आइमई भएको कारणले लेडिज भएको कारणले होइन अहिले अहिलेको कारणले चाहिँ जस्तो अहिले तपाईँ जेलमा गएर हेर्नुहोस् लगभग बलात्कारको केसमा ट्वेन्टी पर्सेन्ट जति थियो महिला अभियन्ताहरूले पनि मसँग स्विकार्नु भएको छ ट्वेन्टी पर्सेन्ट जति मान्छे निर्दोष मान्छेहरू थुनिया छन् किन केटीले मलाई समायो भने चाहिँ सकियो कि प्रमाणै लागन अनि न्यायाधीशले पनि किन त्यो छानबिन गराउन नसक्ने वा पुलिसले किन नगर्ने भन्दाखेरि जुन न्यायाधीशले छोडिदिन्छ मिडियाले लेखिहाल्छ फलानु बलात्कारीलाई फलानु न्यायाधीशले छोड्यो भने नाम र फोटो लेखिदिएपछि न्यायाधीश पनि किन बन्दामुनि होइन मिडियामा आफू किन ट्रोल भइरहने हालिदियो कति वर्ष हाल्ने हालिदिने बलात्कार आयो कि फाइल हेर्दैन हरि हालिदिने पुलिसले पनि हालिदिने उसले पुलिसले त आरोप लगाउँदा त्यो गोस्वारा जस्तो बनाउँछ हेर्नु पुलिसले कहिले पनि राम्रो छानबिन गर्दैन नेपालको पुलिसले छानबिन राम्रो गर्छ भन्नुहुन्छ भने त्यो बेकार कुरा हो मिडियाले एउटा विम क्रिएट गरिदिन्छ त्यो विममा राम्रो देखिनको लागि एउटा गोस्वारेरा बनाएर मान्छे लगाएर हालिदियो हो नेपालको अहिलेको कानुनी अपरेटिङ सिस्टममा छानबिन सिस्टम राम्रो छैन निष्पक्ष छानबिन हुँदैन यहाँलाई भन्नेहरूले चाहिँ के भन्छन् भने तपाईँको एउटा हर्बो इन्टरनेसनल भन्ने एउटा कम्पनी थियो त्यो कम्पनीको कम्पनी एकदम राम्रोसँग सुचारू भइरहेको बेलामा अचानक तपाईँलाई चाहिँ ठगी मुद्दा चाहिँ तपाईँले झेल्नु पर्यो र मैले सुनेको तिस बत्तिस दिन पैँतिस दिन कति तपाईँ हिरासतमा पनि बस्नुभयो होइन हो त्यो जब हिरासतमा बसेपछि चाहिँ अनि तपाईँले सबै यो संसारिक मोह त्यागेर अनि अनि जोगी बन्नु जानुभएको भन्ने पनि भन्नु एक एकदम भ्रम हेर्नु हर्व सुरु भएको एकसठी सालमा होइन म भनेको त एक्काइस बाइस वर्षमै करोडपति भएको मान्छे हो कि गाउँबाट आएर म मेरो लाइफमा भगवान्ले एउटा आशीर्वाद के दियो भने तपाईँ मलाई यो भौतिक संसारमा अब जे बाँकी छ नि कुनै कुरामा आकर्षण छैन किनभने ममा चाहिँ त्यति छिटो नै मैले जे चाहेँ त्यो पाएँ क्या जीवनमा सबै सक्नु होइन एउटा गाउँबाट आएको व्यक्तिले मैले जसरी कामहरू गर्न पाएँ काम गर्ने अपर्च्युनिटी पाएँ गाडी घोडा यी फाइभ स्टार जीवन देश विदेश दुनियाँदारी जे मान्छेको सोख हुन्छ नि चाहे फिल्मका पर्दा होइन चाहे मोडलिङ जेसुकै व्यापार बिजिनेस होइन हर्बका अडिटमा सही गर्न पाइयो होइन सबै कुराहरूबाट मैले के बुझेँ भने यो अन्तिम सत्य होइन योभन्दा अर्को सत्य छ भने बुझेँ र अर्को कुरो म तपाईँलाई अहिले हर्बकै कुरा क्लियर गरौँ एकसठी सालमा हर्ब खुलेको हर्ब खुल्दा खुल्दै ममा चेतना परिवर्तन भइरहेको थियो किनभने हामी राष्ट्रिय प्रडक्ट चाहिँ विश्व बजारमा लाने त्यो हर्ब यति ठुलो विशुद्ध अभियान हो नि हामी सय वर्षपछि हुने काम अगाडि सोच्नाले हामी बन्दाम भएको हो होइन अमेरिकाले पचास वर्ष अगाडि सोचेका काम गरे हो मैले त्यो हर्बबाट गरेको पद्धति आज जुन कन्ट्रोभर्सी पनि भइरहेछ यहाँ बोल्ने मान्छे कोही छैन गतिलो त्यो इन्डस्ट्रीको वकालत गर्ने मान्छे छैन म अहिले धार्मिक भावनाले मैले पनि खासै त्यस्तो वकालत गरिरहेको छैन आजभन्दा पचास साठी वर्ष अगाडि अमेरिकाले अवलम्बन गरेको पद्धति आजका पनि सांसद मन्त्रीले कुरो बुझ्दैनन् हामी कति पछाडि छौँ भने बुझ्नुहोस् आज पनि अझ बिस पच्चिस वर्ष यिनीहरूले अझ त्यो इन्डस्ट्रीलाई संस्थागत गर्नेवाला छैनन् मैले त्यतिखेर एडभान्स काम गरेँ एकसठी सालमा सुरु गरेको कुरो म त्रिसठीबाट जो सङ्गत आश्रम खोलेर चौसठीबाट म आश्रमै जीवन बिताइसकेँ हर्बको दुर्घटना भएको म आश्रम जीवन बिताएपछि म्यानेजमेन्ट त मैले आफ्नो पार्टनरहरूलाई जिम्मा लाएँ मलाई एउटा के थियो भने मैले त्यतिखेर सेयर छोड्न सक्थेँ अर्को एउटा पार्टनरले सेयर बेच्नुहोस् म लिन्छु भन्नुभएको थियो मैले सेयर किन बेचिनँ भने भगवान्को पछि लागे मान्छे मागेर खानु हुँदैन कमाएरै खानुपर्छ अब मेरो कम्पनीबाटै कमा आइरहेको छ भने मैले सेयर किन बेच्ने भनेर त्यो सेयर राखिराखेँ जसले गर्दाखेरि के भने अडसट्ठी सालमा गएर दुर्घटना भयो होइन त्यो दुर्घटना पनि एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहरू मिलेर एउटा कर्पोरेट वार हुन्छ नि जस्तो हामी जस्तो त्यतिखेर नेपालका मल्टिनेसनल कम्पनीको दस पर्सेन्ट व्यापार घटाइदिएको थियौँ जडीबिटीको क्षेत्रमा हामीले दस पर्सेन्ट व्यापार क्या हामी त्यही बेलादेखि अहिलेसम्म चलिरहेको भयो अहिलेका यी बालवाला नेता सबैले यो भिडियो हेरेर सोचौँ हामी चलिरहेको भयो अहिले मल्टिनेसनल कम्पनीको एकाधिकार छ नि जडीबुटीमा आज हामी सफा बनाइदिन्छौँ नेपालमा काम गर्न सक्ने बनाइदिन्थ्यौँ हाम्रो स्रोत साधन विश्व बजारमा लिएर जाने हामीसँग हजारौँको युथ थियो त्यो कुरालाई बिगार्नु भनेको एउटा षड्यन्त्र हो यस्तो राम्रो कुरा रहेछ त आरोप कुरालाई अब सुन्नु न आरोप लाग्ने भने के त कि ठगीको कि बलात्कारको कि अब त्यस्तै हुन्छ नि जे आरोप लाउँदाखेरि चाहिँ मान्छेले पत्याउँछन् जस्तो लाग्छ किनभने कर्पोरेट वार भनेको त हेर्नुहोस् के हुन्छ भने उनीहरूको हातमा मिडिया पनि हुन्छ उनीहरूको हातमा नेताहरू सबै हुन्छन् किनभने चन्दा दिदी नेतालाई पालेका हुन्छन् बिब्रुकेशीभित्र नि उनीहरूको ठुलो हस्तक्षेप हुन्छ सत्तरी वर्ष अगाडिदेखि एकाधिकार रूपमा नेपालको स्रोत साधन जस्तै यही भनौँ न दुई सय पचास वर्षको यो मुलुक बनेको नेपालको जडबिटी विश्व बजारमा लाने एउटा कम्पनी नआउनुको कारण के हो नेता दोषी कि राजा दोषी कि व्यापारी दोषी को दोषी किन विदेशी कम्पनी ल्याएर नेपालको जडबिटीको काम गर्नुपऱ्यो सात हजार मेडिसिनल भ्यालु भएको जडीबुटीमा यहाँ पन्ध्र सोह्र सय जडीबुटी त हामीले जुनसुकै गाउँमा प्लान्टेसन गरेर प्रयोग गर्न सक्छौँ संसारलाई दबाई हामीले बेच्न सक्छौँ आयुर्वेदको धनी हाम्रो संस्कृति किन हाम्रो जडीबुटीमा काम गर्न जुन आरोप छ नि हो अब जस्तो ठगीको आरोपमा तपाईँ एकचोटि हिरासत चौ चौबिस पच्चिस दिन पर्नुभयो क्या त्यसपछि तपाईँलाई फेरि निस्किने बित्तिकै कालो बजारी कि के भनेर पनि तपाईँलाई लगाएर फेरि जाग्यो त्यो एउटै मुद्दामा जोडेर लगाए होइन त्यो सबै लगाएर त्योबाट हामीले सफाइ पनि पायौँ जित्यौँ पनि आज मुद्दा पनि जित्यो होइन अदालतले न्याय गर्यो हर्वो निरन्तर चलिरहेको भए केही अहिले पतञ्जली डाबर नेपाल लिबर लगाएका जुन कम्पनीहरू सुन्नुहुन्छ नि उहाँहरू बराबरै हामीले एउटा अन्तर्राष्ट्रिय सेक्टरमा नेपालको जडीबुटी लग्थ्यौँ उहाँहरूकै जति सम्मानपूर्वक लान्थ्यौँ त्यो हामीलाई ब्याक गरेर मलाई कति क्षति भयो हाम्रो टिमलाई कति क्षति भयो त यो देशलाई ठुलो क्षति भएको छ होइन त्यही भएर पहिलो कुरो त्यो आरबबाट म के अरे ब्याग हुन चाहन्छु त्यो होइन ममा स्पिरिचुअल स्वभाव भएकै कारणले र स्पिरिचुअल क्यारेक्टर भएकै कारणले म चौसठीदेखि आश्रममा अब बाँकी कुरा रह्यो दुर्घटना भएपछि तस नस भो के भो के भयो भन्दाखेरि हो एउटा कुरो के हुन्छ भने दुर्घटना र यो पनि क्लियर गरिदिनु त जस्तै ठगीको कुरा कुरा जुन छ नि के चाहिँ ठग्नु थियो भएपछि सुन्नु संसारमा यदि ठगी हुँदैन भने कुनै व्यापारमा ठगी हुँदैन भने डाइरेक्ट सेलिङमा ठगी हुँदैन त्यहाँ भनेको उपभोक्ताले ग्राहकलाई सिधै सामान बेच्ने होइन अनि त्यो सामान चाहिँ उसले के गर्ने हो भने आफ्नो सन्तुष्टि चाहिँ सेयरिङ गरेर अर्कोलाई बेच्न लाउने त्यो विज्ञापन जुन अहिले टेलिभिजनमा पत्र पत्रिकामा दिएको विज्ञापनको कमाइ हुन्छ नि खर्च हुन्छ नि त्यो खर्च चाहिँ कमिसन बापत ग्राहकलाई दिने हो भनेको उपभोक्ताले पब्लिक पार्टनरसिप गरेर पब्लिकसँग मिलेर गर्ने काम पाल्नु त्यो जस्तो पारदर्शी केही पनि हुँदैन अर्को त्यहाँ एउटा विशेषता छ अर्को विशेषता भनेको एउटै रेटमा जस्तो अहिलेको उदाहरणलाई तपाईँले फाइभ स्टारमा जानु भने कोक छुट्टै रेट पर्छ दुई तिन सय तिर्नुपर्छ एउटा पसलमा जानु भने चालिस पचास रुपियाँ पर्ला सामान्य रेस्टुरेन्टमा पनि सय डेढ सय पर्ला तर नेटवर्क इन्डस्ट्रीमा त्यस्तो हुँदैन डाइरेक्ट सेलिङमा तपाईँ राजादेखि रैतीसम्म मेचीदेखि महाकालीसम्म एउटै रेट हो त्यो नेपालको अहिलेको यो परम्परागत व्यापारले त्यो गर्न सकेको छ अनि परम्परागत व्यापारले के गर्छन् भने व्यापारीहरूले दसवटा कम्पनी आफैमा बनाएर बिलिङ गरेर त्यो कानुनअनुसार मिलाएर खाएका हुन्छन् त्यो कम्पनीमा त्यस्तो हुँदैन डाइरेक्ट सामान किन्यो डाइरेक्ट कन्ज्युमरमा जान्छ त्यति पारदर्शी हुन्छ पनि कसरी पर्नु पर्छ क्या मुद्दामा चाहिँ के कुराले त्यहाँ ठग केले बनायो भने जब ठुल्ठुला व्यापारीहरूको व्यापार बिग्रिने भयो नि सत्तरी वर्षदेखिको अरबौँ लगानी गरेर बसेको संरचना चाहिँ हामीले आठ वर्षसम्म च्यालेन्ज गऱ्यौँ तपाईँ सोच्नुहोस् न एक सय पचास करोडको ट्रान्जेक्सन आठ वर्षमा गाउँठाउँबाट आएर सङ्गठित भएका बिस पच्चिसजना युवाहरूको झुन्डले कसरी गर्न सक्यो भन भनेको तपाईँको व्यवहार बिग्रिने भएपछि तपाईँ आक्रमण गर्न आउनुहुन्छ नि अनि त्यसले लिगल्ली अनुसार आक्रमण गरे हो नत्र त्यो कानुन सानुन चाहिने भन्छन् के भन्छन् के भन्छ एउटा मात्र व्यवस्था गर्दै हुन्छ वाणिज्य विभागले ठग्ने कल्ले हो भने नेटवर्क इन्डस्ट्रीमा ठग्ने कलले हो भने जो ग्राहक बनाउन जान्छ नि कम्पनीले एउटा स्किम दिया हुन्छ त्यो स्किमलाई चाहिँ मेनुपुलेट गरेर आफ्नो स्वार्थको लागि कुनै एउटा ग्राहकले पैसा कमाउनको लागि मेनुपुलेट गर्छ नि कम्पनीको टर्म्स एन्ड कन्डिसनभन्दा बाहिर विधि गर्ने ग्राहकहरूलाई कानुनअनुसार कारवाही गरिनेछ भनेर एउटा बुँदा लेखेर वाणिज्य विभागले अनुमति दियो भने कानुन सक्यो कसैले ठग्नै सक्दैन किनभने जसले त्यहाँ गलत कुरो गर्छ नि कम्पनीले त्यो टर्म्स एन्ड कन्डिसन मिच्छ त्यो मिच्ने मान्छेलाई सिधै त्यो कानुनले कारवाही गर्छ सक्यो अब यहाँ त के गर्छन् भने तपाईँ आजभन्दा सत्तरी वर्ष अगाडि कुन कानुन थियो होइन त्यो कानुनअनुसारै व्यापार गर्नुपऱ्यो त्यही कानुनअनुसार हिँड्न पर्यो संसार कहाँबाट कहाँ पुगिसक्यो टेक्नोलोजी डेभलप गर्दैनन् कानुन आवश्यक बनाइदिँदैन दे साँच्चै भन्यो भने त राज्य आफै व्यापार गर्नु खोज्छ नि त जस्तो नुनदेल जस्ता विशेष कुराहरू त आफ्नो एकाधिकार राख्छ यो भूमिका भयो कि मैले भनेको सिधै भन्नु नि त यो केसमा मलाई लग्यो भन्ने चाहिँ के त समग्र नेटवर्क सुन्नु अब युनिटी काण्ड घटेपछि के सोचेँ भने नेपालका सरकारी संयन्त्र र मिडिया र पुलिसहरूले युनिटी जस्तै हुन् सबै नेटवर्क कम्पनी भन्ने बुझेँ जसले गर्दा हामी म मात्र होइन हरो मात्र होइन नि हरोमा बाहेकै त्यहाँ लगभग तिस चालिसवटा कम्पनी बन्द भयो एकैचोटि अरबौँको लगानी ध्वस्त पारिया छ कि त्यो चाहिँ नीतिगत रूपमा एउटा निर्देशिका थियो वाणिज्य विभागले जारी गरेको त्यो निर्देशिका राजेन्द्र महतो मन्त्री हुनुहुन्थ्यो राजेन्द्र महतो भने चाहिँ नाम सोद्धै बुझ्नु होला कुन इन्ट्रेस्टमा उहाँले निर्देशिका खारेज गर्नुभयो किन गभर्मेन्टले बनाएको कानुन त खारेज गरिँदैन नि खारेज गर्नुभयो खारेज गरेपछि पुलिसलाई के पऱ्यो भने मिडियाले चाहिँ लेखालेखी गर्ने ठग्या छ कि ठग्या छ भने ठग्या छ कि छैन भनेर छापा हान्यो छापा आनेपछि अनुसन्धानको लागि लागिरहने नेपालको कानुन फेरि कस्तो रहेछ भने अपराध प्रमाणित भएपछि अनुसन्धानमा जाने होइन अपराधी होस् नहोस् आरोप लागेपछि समाएर लिएर जाने अनि अब मिडियामा लेखिदिने फलानलाई पुलिसले समायो भनेर बाङबुङ लेखिदिने जितेको गरेर कि नलेख्ने अनि मान्छेलाई बन्दाम गरेर छोडिदिने त्यसो गर्दाखेरि जसको व्यापारमा घाटा भएको थियो तिनीहरूकै कारणले ठगीको आरोप लाग्यो हो मिथ्या आरोप हो किनभने जो पब्लिकले सामान किनेको छ उसले सामान टर्म्स एन्ड कन्डिसन स्वीकाएर किन्यो होइन अब ऊ ठगी भनेर आउँदैन अरूले चाहिँ त ठग्या होस् कि ठग्या होस् भनिदिन्छ अब हामी कार्यक्रमको लगभग अन्तमा आएका छौँ अन्तमा हाम्रो एउटा सेगमेन्ट छ धर्म सङ्कट धर्म सङ्कटमा चाहिँ के छ भने म दुईवटा नाम लिन्छु त्यसमध्ये यहाँले एउटा ठान्नुपर्ने हुन्छ र कुनै कुनैको चाहिँ तिनवटा नाम लिएकोलाई चाहिँ तपाईँले ऱ्याङ्किङ गर्नुपर्ने हुन्छ है नम्बर वान नम्बर टू र नम्बर थ्रीमा अब तपाईँ एक प्रकारको हिन्दू राष्ट्रको पक्षधर मान्छे र तपाईँको पार्टी हिन्दू राष्ट्र र राजतन्त्रको राज संस्था राजसंस्था राजसंस्थाको स्थापनाको लागि लडिरहेको पार्टी हो होइन ल तपाईँलाई एउटा धर्म त धर्मसङ्गिन्छ दुईवटा मात्रै एउटा छान्नै पर्छ फेरि होइन यसका लागि त म बोलिदिनु भन्न पाउनुहुन्न ल हिन्दू राष्ट्र कि राजतन्त्र राज संस्था यस्तो होइन त्यसमा तपाईँले दुईवटा हिन्दू राष्ट्र हिन्दू राष्ट्रभित्र राज संस्था आफै आउँछ कि अभिनेत्रीद्वै एकजना तपाईँको केन्द्रीय सदस्य एकजना तपाईँको सुरुको तपाईँलाई आरोप लाग्यो कि पात्र पूजना प्रधान कि रेखा झापा होइन रेखाजी पनि अब चर्च पूजन स्त्री पूजन स्त्री पूजना स्त्री तपाईँको पार्टीका दुई ठुला नेता हुन्छ तपाईँले कुन छान्नुहुन्छ मलाई थाहा छ तथापि तपाईँको एकचोटि यसमा फेरि व्याख्या पनि लिउँला यसमा चाहिँ कमल थापा कि राजनीति लिँदैन व्याख्या नगरिकन कमल थापा किन कमल थापाले राजनीतिक सन्यास नलिउँजेल किन कमल थापा हो भने नि कमल थापालाई त मान्छे रा हिन्दू राष्ट्र राज संस्थाभन्दा मार्ने अवस्था थियो त्यतिखेर त्यतिखेर लडेको नेता हो नि त कमल थापा त्यसको साउ ब्याज उहाँलाई अहिले पनि जान्छ कि क्रेडिट अब नेपाली राजनीतिका तिन शिखर पुरुष भन्छन् होइन अब यहाँ थाहा पाइसक्नुभयो कलाई मैले भन्न खोजेको हो केपी ओली प्रचण्ड र शेरबहादुर यही तिनजनालाई नम्बर वान नम्बर टू र नम्बर थ्रीमा विभाजन गर्नुपऱ्यो भने अब मान्छे त काङ्ग्रेस कम्युनिस्ट दुइटैले मारेर हो तर तपाईँको नियमअनुसार रेन्डमली भन्नुपर्नेवालाले फर्स्ट केपी ओली सेकेन्ड शेरबहादुर थर्ड प्रचण्ड अब अहिले युट्युबरहरूलाई धेरै नै गाली आइरहेको छ अहिले निकै ठुल्ठुला विषयहरू भाइरल भइरहेछन् र त्यसमा एकजना युट्युबर फस्टो पनि भएको छ अब दुईवटा युट्युबरको नाम म लिन्छु दुईजनाबाट एकजना खानुपर्ने हुन्छ होइन भाग्य न्यौपानी कि शिशिर भण्डारी <laughs> दुइटै उस्तै उस्तै भन्नु होइन अब त्यो लिन पर्ने भएर लिइदिनु भयो त हो नत्र दुईटै उस्तै भन्नु त एकजना खानु पर्यो भने शिशिर भन्नु शिशिर निर्देशक नवल नेपाल कि कलाकार कल्याण घिमिरे यसमा चाहिँ होइन कल्याण घिमिरे कल्याण घिमिरे निर्माताले पैसा लगानी गरेन भने निर्देशकले के गर्न सक्छ निर्देशकले फिल्म पो राम्रो बनाउन सक्छ त त्यो प्रोजेक्टको परिकल्पनाकार त निर्मातै हुन्छ र त्यहाँमाथि फेरि कल्याण घिमिरे भने त यस्तो मान्छे हो मेरो जीवनमा म कुनै समय यो धरतीका धेरै जग्गाको मालिक थिएँ होइन श्री सम्पत्तिको मालिक थिएँ तर म यो श्री सम्पत्तिको मालिक भएको ठाउँ मलाई प्रयोग भएन तर म कल्याण घिमिरेको एउटा यस्तो मन्दिरमा साधना गरिरहेको छु बाह्रदेखि बाह्र वर्षदेखि किनकि उहाँ त मेरो कलाकारिताको सम्बन्धले गर्दाखेरि आध्यात्मिक एउटा ठुलो सहकार्य गर्ने मौका मिल्यो र उहाँसँग मेरो युगयुगसँगको आत्मीय सम्बन्ध बनिएको छ त्यही भएर पनि उहाँको नाम लिन मैले न्यायसङ्गत हुन्छ भनेर लिएको अब आत्मीय रूपमा त दुइटैलाई माया गर्छु मैले यहाँलाई कुनै लाग्छ कुनै विषय छुटो यो विषयमा बोल्न पाए हुन्थ्यो भन्ने केही छ हामी अति भौतिकवादी भयौँ समग्र मानव जगत हामीले आज एउटा कोरोनाले हामीलाई दुला पस्नुपर्ने बनायो नि यो भौतिकवादी हुनुको उपज हो हाम्रो प्राकृतिक शारीरिक सिस्टमहरू चाहिँ बिग्रिसक्यो एउटा भाइरसले पनि हामीलाई जतिखेर नि मार्न सक्ने अवस्थामा पुगिसक्यो त्यही भएर प्रकृतितिर फर्क्यौँ खाने लाउने हिँड्ने डुल्ने बस्ने जुन हाम्रो परम्परा थियो नि पहिलेदेखिको प्राकृतिक होइन आफ्नै खाने आफ्नै लाउने आफ्नै बस्ने लोकल प्रडक्टहरू खाने केमिकल नभएका कुराहरू खाने जस्तो हजुरहरूले टाइसुट नलाउने होइन कमसेकम नेपाली कुनै कल्चरको प्रतिनिधित्व गर्ने यो सनातन सभ्यताअनुसार चाहिँ यो नेपाल चलाम यो गर्दा गर्दै के भने यो युरोपियनहरूको चाहिँ एउटा के अरे छोडेको हेबिएको स्टेट जस्तो गरी यो मुलुकलाई नचलाम हाम्रा गौरव गर्न लागेको कुराहरूलाई बिर्सेर हामी यो परजीवी जस्तो जे कुरामा पनि विदेशीको पछि नलागौँ उनीहरूसँग भएको टेक्नोलोजी लिन्छन् भने हामीसँग भएको ज्ञान र सूत्र हामीसँग भएको स्रोत साधन उनीहरूलाई दिउँ उनीहरूको टेक्नोलोजी हामीले लिउँ र टेक्नोलोजीमा पनि हामीले अध्ययन गरौँ र अगाडि बढौँ त्यही भएर हाम्रो राष्ट्रियता र रा, धर्म संस्कृति परम्परा मर मर्या हुनाले धर्म छाडालाई भोटाल्ने धर्म छाडालाई साथ दिने धर्म छाडाकै पछि लाग्ने धर्म छाडाले दिएको खाने जुन समाज छ त्यो समाजलाई चाहिँ अलिकति चेतना आओस् भन्न चाहन्छु हस् कार्यक्रममा आइदिनु भयो जुन समय दिनुभयो धेरै धेरै धन्यवाद यहाँले बोलाइदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद one presentation